आज चाहिँ we are going to attend a marriage ceremony अनि यहाँ चाहिँ मेरो श्रीमतीज्यू चाहिँ she is getting ready अनि यहाँ चाहिँ म रेडी भइसकेँ अनि यता चाहिँ she is getting ready. अब चाहिँ we are going to reach church अनि त्यहाँ चाहिँ हाम्रो ब्रदरको वेडिङ रिसेप्सन छ अनि यहाँ चाहिँ मेरो मिसेस इज गोइङ अन यता हेर्नु त लिम्बुनी भएर कि तर लिम्बुनी इन साडी यता हेरौँ हाँसिदेऊ हाई त भन भेन्यू चाहिँ यहाँ हो हाम्रो सधैँभरि हुने जग्गा मेरो पनि यही जग्गामा भएको हो यहाँ हो वेडिङको रिसेप्सन जग्गा यो चाहिँ बेहुला र बेहुली बस्नेको जग्गा हो स्टेज स्न्याक्स हल चाहिँ यता छ स्न्याक्सहरू रेडी हुँदैछ आजको लागि स्न्याक्स एन्ड टीको क्याप्टेन चाहिँ को छ यो चाहिँ हाम्रो बुहारी र मेरो श्रीमतीज्यू बिजी रेडी गर्दैछ यहाँ चाहिँ टी डिपार्टमेन्ट आन्टी टी डिपार्टमेन्ट होइन कुक पार्टीहरू सेफ पार्टीहरू यहाँ चाहिँ स्न्याक्सको क्याप सेफहरू है फ्रेन्च फ्राइज जय बसी दामी सुरु हुँदैछ आजको जय बसी यो चाहिँ के हो के बनिएको यो चाहिँ भेज ललिपप बनाउने यता होला हौ आइडिया दिने कन्सेप्ट त्यस्तो गर्नु चिज पकोडा चिज पकोडा पनिर पकौडा पनिर हैन चिज हो चिज चिज स्न्याक्सहरू रेडी हुँदैछ यो चाहिँ हो स्न्याक्स टिम फोटो सेसन हुँदैछ पास्टरको आइडबहरूसँगहरूको चाहिँ यहाँ चाहिँ किचन डिपार्टमेन्ट रेडी हुँदैछ भरेको लागि यो चाहिँ किचन पार्टीहरूको सेकेन्ड चुल्हा अर्ग्यानिक चुल्हामा है यो चाहिँ अर्ग्यानिक चुल्हामा खसिया दाल सबै बन्दैछ खसिया मखनी दाल रसमा दाल यहाँ बनिँदैछ अर्को चाहिँ खसी प्योर बासमती का लास्टमा ओल्ड इज गोल्डै हो चुल्हामै हो है यहाँ चाहिँ सलाद पार्टी हाम्रो भाउजू दाजुहरूले बनाउनु हुँदैछ हाम्रो खास लेडीहरू सुट हुँदैछ फोटोसुट राइनी सुब्बेनीहरूको छोरीहरू चाहिँ लेप्चिनी भोटेलीहरू यहाँ चाहिँ स्न्याक्स टिम बिजी छ अब चाहिँ सुरु भयो हाम्रो लङ्गर सुरु भयो एकदम हाम्रो सुरु भयो यहाँ विशेष आज रिसेप्सन यो पार्टीमा हामीहरू जतिजना भेला भएको छौँ मण्डलीहरू विभिन्न ठाउँमा बिजी छ र हामी जतिजना यहाँ विशेष एल्डर बाबुहरू अनि भाइ विशालको आमा बाबा अनि मामाहरू पनि यहाँ आउनु भएको रहेछ सरिताको हामी सबैलाई स्वागत गर्छौँ र केही छन् हामीहरू एउटा
परमेश्वरको वचनबाट विशेष गरिकन विशाल अनि सरिताको लागि आउँदो दिनहरू ती वचनले यहाँहरूलाई सधैँ प्रेरणा र साहस दिएर एउटा दम्पति जीवन एउटा पारिवारिक जीवन सुख शान्तिसँग यहाँहरूको बितुन् भनेर म यो पाठलाई पढ्दैछु, जहाँ पत्नीलाई अनि पतिलाई प्रभुको वचनले यसरी भन्छ। पहिलो पत्रुस 3:1-7 म पढ्दैछु। पत्नी हो, तिमीहरू पनि आफ्नो पतिको अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्नो पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूको मनको परिवर्तन हुन सक्छ। आत्माको अविनाशी रत्नले सजाऊ जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। तपाईँलाई प्रेम गर्नेछ, साथै एक दुस्रामा एक अर्कालाई आदर र इज्जत गर्नेछ। साथै प्रभु परिवारमा प्रभु यी दुईजनाको दम्पति जीवनले नयाँ आशिषहरूलाई सृजना गर्नेछ। जसले ठुलो गयो त्यसले बेसी माया गरेको सानो पिस खयो यसले। ब्लकमा आउँछ कम्ती खाएको छ माया कम्ती देख्छ नि पछि यो के लैजाउँ होला भाइ यो त आइटी दिदीहरूलाई पानी दिनु अब खदा नयाँ बेहुला बेहुलीलाई खदा गुरुजनहरूकोबाट गुरुजन पास्टर बाउ बाउबाट चाहिँ बोला न त्यसलाई भविष्यको हिरोहरू हो रङ र चङहरू यता हेरौँ त यता हेरौँ न खोइ हेलो गाई छैन त रङ एन्ड चोङ यहाँ चाहिँ मेरो प्यारो बहिनीहरू हो यिनीहरू अहिले चाहिँ हामी चाहिँ टाढो छ यिनीहरू हो आज चाहिँ विशालको बिहामा आएको छ साथीको बिहामा साथी पऱ्यो नि होइन यहाँ पनि छ हाम्रो हेड अफ द फ्यामिली अगो यता यता यहाँको बाबु यहाँको बाबु यहाँ चाहिँ हाम्रो पाङताङबाट आइपुग्नु भएको छन् यहाँको बाबु यता अन्यौ यता चाहिँ रुङदुङबाट आउनु भएको हुनुहुन्छ यहाँ चाहिँ राङ्काबाट ढोक्सिङ्गे खालहरू है ढोक्सिङ्गे खालहरू यहाँ चाहिँ यहाँ मुलुकेहरूलाई यहाँ सर्भ गरिदिँदो रहेछ यहाँ भाउजू पार्टीहरूले निकिता वाइ छ जङ्गली के खाएको मेरो बुढीले फ्रेन्च फ्राई भेज ललिपप म चाहिँ आलु चिप्स अब हुनु न बुहारी बात माग्दैछ यहाँ टेस्टी टेस्टी छ आजको हाम्रो अफिसियलहरू चाहिँ यहाँ हुनुहुन्छ एलराई मुक्ति मण्डलीको एल्बम नै हो यता नि खतरा चाहिँ के हो नि हामी अब यसमा पुग्दैन सबै यहाँ चाहिँ हाम्रो टाढो ग्यान्टोबाट आउनु भएको मिस्टर असित राई सधैँ यसो हेर्थेँ आज मेरै भेटेर यहाँ चाहिँ फुपू अरे फुपू नुनको चिया हो ललिपप त्यो चाहिँ चिजको लड्डु अरे चिजको लड्डु यो चाहिँ विशालको स्टफ
ड्रमस्टिक पार्टीहरू There's another drumstick. There's a gold stick. त्यो चाहिँ गोल्ड स्टिक भेज ललिपप यहाँ चाहिँ फ्राई हुँदैछ तातो खाले आइसक्रिम हो तातो खाले आइसक्रिम यहाँ चाहिँ फ्रुट्स पार्टीहरू हुन्छ ओ यहाँ चाहिँ रिफ्रेसमेन्टको लागि लु टिप टिप यहाँ चाहिँ हाम्रो गेस्ट गान्तोकबाट आउनु भएको केशव दिदी हाम्रो विमल दाजु अनि पास्टर बाबु यता चाहिँ हाम्रो पास्टर बाबु हुनुहुन्छ यहाँ चाहिँ अब उहिलेको गफ हुँदैछ अब फ्यामिली टक माइजू सबैको माइजू सबैको माइजू इन्टरनेसनल माइजू यहाँ चाहिँ किचनपट्टि डाइनिङ टाइप ओ यता मलाई लाग्दैन डाइनिङपट्टि हो स्पेसल यो चाहिँ सिस्नो बट नो सिस्नो कता आजको चाहिँ यो डिस आजको डिस भाउजू यता मेरो श्रीमती अनि म अब चाहिँ हामी खानु रहेछौँ विशाल भाइको बिहाको खाना स्टार्टिङ चाहिँ बोनमेरोबाट हो त्यो पनि झरी गयो बोनमेरो चाहिँ साह्रै मिठो लाग्छ अर्को बिच पनि छ मेरो छोरीलाई त मजा लागेछ स्कर्ट उडाएको मजा आयो सोभियम नयाँ बेहुला एन्ड बेहुली यता चाहिँ भाउजू पऱ्यो है ल यता चाहिँ आजको बेहुलाको बाउ हो बेहुलाको बाउ आज खुसी लाग्यो सबैजनालाई मेरो भाइ साथीहरूलाई देखेर धेरै वर्षको बादमा अनि सुजना एन्जिला सबिना रेबिकाहरूलाई मिस गरिराखेको छौँ हो विजयको साथीहरू भेट्दा कस्तो लाग्यो तिमीलाई खुसी लाग्यो मलाई त्यो पहिलाको त्यो हुन्छ नि पहिला कलेज टाइममा राति 7:30 साढे 5 बजी उकालो गएको सिङ गएको सेवाटी गएको याद आउँछ छलङ गएको त्यसलाई घाँस पनि बढाएको छ मलाई यसो घरमा त्यो पनि गरेको छ काट्नु दाउरा काट्नु काट्नु यो चाहिँ आज बेहुलाको साथीहरू है यिनीहरू चाहिँ यहाँ चाहिँ रेशमा जोयल बिरबान केजिया यो चाहिँ बेहुलाको भाइ हो घाँस काटेको बिर्सेस अनि यो चाहिँ लोको अन्त केजिया याद आएन उहिलेको यता आयो कस्तो बजाइदिएको ल रिनक बाउ बाडी फोटो खिचाइ हुँदैछ म पनि आउँदैछु म पनि आएको एकदम यहाँ चाहिँ आमा पार्टी रे तर जम्मै छैन
पार्टीको भिडियो सुट फोटो सुट भयो यो चाहिँ अब युथहरूको लास्ट बेहुला बेहुलीसँग फोटोसुट अनि क्यामेराम्यानको चाहिँ बिजोग चाहिँ यस्तो भएको चाहिँ पानी परेर यो चाहिँ लास्ट हो छिटो यो चाहिँ आजको वेडिङको चाहिँ दि एन्ड